जो अहिले नेपालको राष्ट्रियता अत्यन्त बढी सङ्कटमा छ भन्ने हाम्रो विश्लेषण छ। जस्तो कि अहिले पछिल्लो समयमा अहिले नेकपाको सरकार भने राष्ट्रघातका अभियानमा अगाडि बढेको छ। एउटा सेनाको मान्छे भएर नेपालको सार्वभौमिकताका बारेमा जसले बीच बमन गरेको थियो त्यही मान्छेलाई नेपाल सरकारले सम्मान गरिनु यो राष्ट्रघातको एउटा ज्वलन्त उदाहरण हो। त्यसैले अब हामी कसैका सामु झुक्ने होइन, आम नेपाली जनताको शिर उच्च बनाउनका लागि अहिले नेपाली कङ्ग्रेस र नेकपाको नेतृत्वले जुन ढङ्गले नेपाली जनताको शिर निउरहेको छ त्यो कुरालाई हामीले सार्वजनिकरण गर्दै नेपाली जनताको शिर उच्च भएको छ र उच्च बनाउने एउटा सङ्कल्पका साथ चाहिँ हामी अगाडि बढेका छौँ। विद्यार्थीहरूको विदाई कार्यक्रममा जय नेपाल भन्यो भनेर मलाई चाहिँ 24 घण्टाभित्रै समितिको बैठक बसेर मलाई बर्खास्त गर्ने निर्णय गर्यो। म जीवनमा धेरै काम गर्दै जाँदाखेरि त्यत्रो धेरै ठुलो असफलता मैले बेहोर्नु परेको छैन। मलाई नेपाली कङ्ग्रेसले त भिमाद नगरपालिकाको मेयरकै उम्मेदवार बनाएको थियो। म थोरै भोटले चुनाव हारेँ। मैले त्यो चुनाव चाहेको थिएन। मैले भने अघि नै भने मैले नचाहेको चुनाव लड्न परेको छ कहिलेकाहीँ। नमस्ते सम्पूर्णमा, मेरो नाम आकृति पाण्डे। आजको यस कार्यक्रममा हजुर सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका महामन्त्री पुष्पराज पराजुली। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। कस्तो के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि अहिले लकडाउन र यो कोरोनाका कारणले पनि क्रियाशीलतामा अलिक कमी त भएको छ, तर पनि मैले आफूलाई नेपालको वर्तमान राजनीतिक अवस्थाका विषयलाई लिएर विभिन्न साथीहरूसँगको भेटघाट, विभिन्न समूहहरूसँगको बैठकको अभियानमै क्रियाशील छु। तर कोरोनाबाट आफूलाई सुरक्षित राख्दै र साथीहरूलाई पनि सुरक्षित राख्ने प्रयत्न गर्दै म त्यो अभियानमा अहिले पनि क्रियाशील छु। मुलुकको राजनीतिक अवस्था जुन ढङ्गले जटिल मोडमा पुगेको छ, यसबाट मुलुकले कसरी मुक्ति पाउन सक्छ र यसको मुक्तिको अभियान कसरी सञ्चालन गर्ने भन्ने विषयमै मैले आफूलाई अलिक केन्द्रित गरेको छु र त्यही अनुसार साथीहरूसँगको भेटघाटमा व्यस्त छु। यस्तो लकडाउन कोभिडको टाइममा पनि आफ्नो व्यस्त समयलाई राखेर यहाँसम्म आउनुभयो। सँगसँगै यति धेरै काम गरिरहनु भएको छ यस्तो बेलामा पनि। सँगै हजुरले यत्रो लामो यात्रामा पनि जुन यो कङ्ग्रेसको त एउटा पोलिसी थियो नि त पहिलेदेखि नै, सो अहिले आएर चाहिँ नेपाली कङ्ग्रेस बीपीमा हुनुको कारण चाहिँ के होला? अब एउटा त आकृति बहिनी, नेपाली कङ्ग्रेसले जो बीपी कोइरालाको विचारलाई आत्मसात गर्थ्यो, तर नेपाली कङ्ग्रेसले को अहिलेको जो नेतृत्व छ यो नेतृत्व बीपी कोइरालाको विचार के थियो भनेर सोध्यो भने सायद उनीहरूले त्यो कुरा बिर्सिसके जस्तो हामीले अनुभूत गरेका छौँ कि नेपाली कङ्ग्रेसमा बीपी कोइरालाले राष्ट्रियतालाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्नु भएको थियो। तर अहिलेको नेपाली कङ्ग्रेसको नेतृत्वले सत्ता र सम्पत्तिलाई पहिलो प्राथमिकतामा राखे र अर्को बीपी कोइरालाले डेमोक्रेसी अनिवार्य शर्तको रूपमा राख्नु भएको थियो। डेमोक्रेसी भनेको प्रजातन्त्र भनेको केवल राज्य प्रणालीका लागि मात्र होइन, आन्तरिक प्रजातन्त्र पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। जबसम्म आफ्नो पार्टीभित्र प्रजातान्त्रिक पद्धति हुँदैन, प्रजातान्त्रिक संस्कार जब आफ्नो पार्टीभित्र भइँदैन भने त्यसले मुलुकमा प्रजातान्त्रिकरणको अभियानमा जान्छ भने विश्वास गर्न सक्दैन। र नेपाली कङ्ग्रेसले आन्तरिक प्रजातन्त्र र चाहिँ मुलुकको शासन सत्ता सञ्चालन गर्दाखेरिमा जुन प्रजातान्त्रिक मूल्य पद्धति हो त्यसको बारेमा पनि नेपाली काङ्ग्रेसको नेतृत्व गम्भीर बनेन। र अर्को नेपाली कङ्ग्रेसमा बीपी कोइरालाले समाजवादी दृष्टिकोण बनाउनु भयो र समाजवाद भनेको के हो भनेर परिभाषा चाहिँ मलाई लाग्छ अहिले पुँजीवादी अर्थव्यवस्थाको मात्रै कुरा गर्यो, तर चाहिँ कम्तीमा सबैभन्दा गरिब र निमुखा जनताको पक्षमा काङ्ग्रेसको के कार्यक्रम भन्यो भने नेपाली काङ्ग्रेसले गरिब र निमुखा जनताको पक्षमा कार्यक्रमै दिन सकेन। यसरी नेपाली कङ्ग्रेसले बीपी कोइरालाको विचारलाई आत्मसात गर्न नसकेका कारण हामीले बीपी कोइरालाको जो मूल सिद्धान्त छ त्यसलाई आत्मसात गरिनुपर्छ। यो राष्ट्रको आवश्यकता हो र नेपाली जनताको समृद्धिको लागि जरुरी विषय हो। त्यसैले यसका लागि यसको विकल्प खोजिनु हुँदैन भन्ने दृष्टिकोणले हामीले नेपाली कङ्ग्रेस बीपी भनेर हरिबोल भट्टराई जो नेपाली काङ्ग्रेसको पुरानो नेता हुनुहुन्छ हैन, उहाँको नेतृत्वमा हामीले नेपाली कङ्ग्रेस बीपीको हामीले गठन गर्यौँ। हजुर सर, अब नेपाली कङ्ग्रेस र अहिले नेपाली कङ्ग्रेस बीपीमा चाहिँ अब आउने योजना हजुरको के छ नेपाली कङ्ग्रेस बीपीबाट? अब मूल रूपमा अहिले हामी नेपाली कङ्ग्रेस बीपीले सबैभन्दा पहिलो त हामी राष्ट्रियताको लडाइँलाई आफ्नो जीवन मरणको सवालसँग जोडेका छौँ। जो अहिले नेपालको राष्ट्रियता अत्यन्त बढी सङ्कटमा छ भन्ने हाम्रो विश्लेषण छ।
जस्तो कि अहिले पछिल्लो समयमा अहिले नेकपाको सरकार पनि राष्ट्रघातका अभियानमा अगाडि बढेको छ। सबैभन्दा पछिल्लो घटनाक्रममा जो भारतको प्रधान सेनापतिलाई नेपालको मानार्थ प्रधान सेनापति दिने खालको क्रममा जो सम्मान नेपाल सरकारले गर्यो त्यसप्रति हाम्रो अत्यन्त बढी खेद छ। किनकि जसले उनी एउटा सेनाको मान्छे भएर नेपालको सार्वभौमिकताका बारेमा जसले बीच बमन गरेको थियो त्यही मान्छेलाई नेपाल सरकारले सम्मान गरिनु यो राष्ट्रघातको एउटा ज्वलन्त उदाहरण हो। त्यसैले अहिलेको सरकार पनि के देखिन्छ भने आफूलाई सत्ता र सम्पत्ति मात्रै भए पुग्छ, न कि राष्ट्रियताको संरक्षण गर्नका लागि चाहिँ अहिलेको सरकार नेकपाको सरकार पनि गम्भीर छैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले जो लिपुलेख लिम्पियाद्वारा र कालापानी समेत समितिको जो नक्सा जो अहिलेको प्रधानमन्त्रीजीले त्यसलाई पाठ्यक्रमबाट हटाउनु भएको छ, हामी त्यो पाठ्यक्रमबाट हटाउनु पर्यो। अर्को राष्ट्रघातको क्रम हो र अर्को प्रधानमन्त्रीजीले जब भारतको चाहिँ खुफिया एजेन्सीको प्रमुखलाई भेटेर त्यसको भोलिपल्ट राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा हाम्रो लिपुलेख लिम्पियाद्वारा सहितको जो नक्सालाई समाप्त गरेर उहाँले पुरानो नक्सा नै राखेर उहाँले जो राष्ट्रिय सम्बोधन गर्नुभएको छ यसले पनि के पुष्टि गर्छ भने उहाँहरू राष्ट्रघातको अभियानमा क्रियाशील हुनुहुन्छ। त्यसैले यस्ता कुरामा नेपाली जनता र नेपाली कङ्ग्रेस यहाँले जो भन्न खोज्नु भएको छ, नेपाली कङ्ग्रेस यसको बारेमा बेखबर छ। यसको बारेमा स्ट्रिक्टली चाहिँ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी छ। राष्ट्रियताको बारेमा यति धेरै घोर अपमान हुँदा राष्ट्रघातका विरुद्धमा यति धेरै कुकर्म हुँदाखेरिमा पनि नेपाली कङ्ग्रेस यसको बारेमा सशक्त ढङ्गले कुनै आवाज बुलन्द गर्न सकेको छैन। त्यसकारणले पनि हामीले यो मुलुकको राष्ट्रियताका बारेमा बोल्ने धेरै शक्तिहरू विदेशी शक्तिको पछाडि लागिसकेका छन्। त्यसैले विदेशी शक्तिको होइन नेपालको सार्वभौमिकता नेपालको राष्ट्रियता र अखण्डताका लागि नेपाली कङ्ग्रेस र आम नेपाली जनतालाई आह्वान गर्दै राष्ट्रियताको संरक्षण र सम्वर्धनका लागि डट्नुपर्छ र नेपालमाथि नेपालकै पोलिटिकल पार्टीका लिडर्सहरू राष्ट्रघातको तयारीमा छन्। त्यसैले हामीले नेपाली जनतालाई पनि आह्वान गर्दै र नेताहरूलाई खबरदारी गर्ने क्रमलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। र त्यही क्रममा अब हामीले र यो मुलुकमा अर्को भ्रष्टाचारको जुन चरम अवस्था छ, मलाई लाग्छ केमा भ्रष्टाचार छैन भनेर सोध्यो भने कोरोना कहरमा समेत पनि यो सरकारले औषधि खरिदमा समेत पनि जुन ढङ्गले भ्रष्टाचार गरेको छ, यस्तो खालको निकम्मा सरकार जो मुलुकमा छ, त्यसैले यो सरकारको भ्रष्टाचार सम्बन्धी सम्पूर्ण गतिविधिहरूलाई समाप्त गर्नका लागि पनि हामीले आफ्नो अभियानलाई केन्द्रित गरेका छौँ। मुलुकको राष्ट्रियताका लागि र मुलुकको जो बढ्दो भ्रष्टाचार छ यसको समाप्तिको लागि र अर्को नेपाललाई धर्मनिरपेक्ष जो राष्ट्र बनाइएको छ, मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र किन जरुरी हो? संसारमा एउटा मात्र हिन्दू राष्ट्र नेपाल छ, जबकि संसारको एकमात्र जहाँ 4 अरब झन्डै 4 अरब जनसङ्ख्या हिन्दू बौद्ध धर्म दर्शनमा विश्वास गर्छन्। अब ती मान्छेको आस्थाको केन्द्र नेपाल हुन्छ भने 4 अरब झन्डै विश्वको जनसङ्ख्याको आधा जनसङ्ख्याको आस्थाको केन्द्र नेपाल हुन्छ भने त्यो मुलुकलाई किन धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्यो? त्यसैले यो मुलुकलाई धर्मसापेक्ष राष्ट्र बनाइनुपर्छ र यो मुलुकलाई चाहिँ सनातन वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापित गरिनुपर्छ र त्यसको लागि पनि हाम्रो आन्दोलनलाई हामीले अगाडि बढाउने कार्यक्रम अगाडि बढाएका छौँ र मुलुकको राष्ट्रियताका लागि, समुन्नतिका लागि र राष्ट्रिय स्वाभिमानका लागि हाम्रो यो नेपाली कङ्ग्रेस बीपीले त्यो खालको अभियानलाई अगाडि बढाएको छ। त्यसैले अब हामी कसैका सामु झुक्ने होइन, आम नेपाली जनताको शिर उच्च बनाउनका लागि अहिलेको नेपाली कङ्ग्रेस र नेकपाको नेतृत्वले जुन ढङ्गले नेपाली जनताको शिर निउरहेको छ त्यो कुरालाई हामीले सार्वजनिकरण गर्दै नेपाली जनताको शिर उच्च भएको छ र उच्च बनाउने एउटा सङ्कल्पका साथ चाहिँ हामी अगाडि बढेका छौँ। देशको उन्नति र प्रगतिको लागि हजुरको यात्रा यति राम्रो प्लान भइरहेको रहेछ होइन। सो अब एक फेर पछाडितिर गएर एक फेर सम्झ्यौँ होइन, हजुरको बाल्यकाल चाहिँ कहाँ कसरी र कसरी बित्यो? ए हजुर, मेरो बाल्यकालको क्रम त म तनहुँ जिल्लाको भिमाद, अहिले भिमाद नगरपालिका वार्ड नम्बर 8मा मेरो जन्म भयो र म चाहिँ वार्ड नम्बर 7मा म हुर्किएँ बढेँ। अहिलेको जो वार्ड नम्बर 7 छ त्यहाँ मैले हुर्को बढेँ। राङरुङ भन्छ मेरो त्यो ठाउँको नाउँ, राङरुङ भन्ने ठाउँमा म हुर्किएँ बढेँ। म त्यहाँको स्कुलको नाम पनि जय नेपाल निमावि भन्ने थियो र त्यही स्कुलमा मैले 1 कक्षादेखि 7 कक्षासम्म पढेँ र म त्यसपछि त्यहाँबाट खैरेनी टारमा खैरेनी माविमा मैले 8 देखि 10 कक्षासम्मको शिक्षा मैले खैरेनी टार माविमा पढेँ, जहाँ त्यो हाई स्कुल भेट्न म घरबाट 1.5 घन्टाको समय हिँडेर आउनु पर्थ्यो। बिचमा सेती नदी तर्नु पर्थ्यो र हामी नियमित रूपमै हामीले झन्डै 1.5 घन्टाको बाटो हिँडेर हामी हाई स्कुल पढ्यौँ
र परीक्षाको समयमा हामीले के 1-2 महिना हामीले खैरेनी टारमै डेरा गरेर बस्यौँ र चाहिँ मैले 40 सालमा मैले एसएलसी पास गरेँ र त्यसपछि 41 सालमा सामान्य जीवन अब सामान्य एउटा निम्नवर्गीय किसान परिवारमै जन्मेको मान्छे हुँ। त्यसै कारणले पनि अब घरमा बुवा आमालाई काममा पनि सघाउँदै पढ्ने काम पनि निरन्तरता गरियो र त्यसपछि एसएलसी पछि 41 सालमा पिएन क्याम्पसमा आइएमा भर्ना भएँ र पिएन क्याम्पसमा भर्ना भएको 1 वर्ष पछि 42 सालको सत्याग्रह आन्दोलनको क्रम सुरुवात भयो र म 41 सालमै मैले नेपाली कांग्रेस भीमा गाउँ समितिको प्रतिबन्धित नेपाली कांग्रेसको गाउँ समितिको सभापति साथीहरूले मलाई बनाउनु भयो। 41 सालमा म लगभग 19-20 वर्षको थिएँ। मलाई प्रतिबन्धित नेपाली कांग्रेस भीमा गाउँ कमिटीको चाहिँ सभापति बनाउनु भयो र त्यसपछि 42 सालको सत्याग्रह आन्दोलन सुरुवात भयो। मैले पोखरा पढ्थेँ पिएन क्याम्पसमा र मैले 42 सालमा सत्याग्रह आन्दोलन सुरु भयो। तर मेरो घरैसी कारणले मैले यो आन्दोलनमै सहभागी हुने मेरो आफ्नो कार्यक्रम थिएन र मैले 42 साल जेष्ठ 1 गते एउटा शङ्कर बाबी मा मैले टिचिङका लागि म विद्यालयमा जोइन भएँ। तर म आफूले सत्याग्रहमा सहभागी नभए पनि म साथीहरूलाई सहभागी गराउन म दमौली पुगेँ। तर दुर्भाग्य भनौँ सौभाग्य भनौँ त्यसलाई र चाहिँ मलाई त्यो कार्यक्रममा चाहिँ मैले गिरफ्तारी दिन बाध्य हुनु पर्यो किनकि मैले मेरो दमौलीको मादी वारीपट्टि मेरो दिदीको घर थियो। बेलुकी म दिदीको घरमा आएँ र भोलिपल्ट बिहानमा 8 बजे दिदीकोमा खाना खाएर म दमौली जाँदै थिएँ। मलाई दमौलीको मादी नदीको पुलमा रोकियो। मादी नदीको पुलमा रोकिएर झन्डै बिहान 8 बजेदेखि मलाई दिउँसो 2 बजेसम्म दमौली जानबाट रोकियो। मेरो साथीहरू सबै दमौली हुनुहुन्थ्यो। त्यसपछि अब त्यो बेलामा टेलिफोनको सम्पर्क थिएन। त्यसपछि मैले साथीहरूलाई दमौली पठाएर म भागे जस्तो हुने भएपछि मैले दमौलीको मादी नदीकी पुलमा पलेटी कसेर मैले सत्याग्रह प्रारम्भ गरेँ र मलाई प्रहरीले त्यहीँबाट गिरफ्तार गर्यो र म 3 महिना सत्याग्रह आन्दोलनको क्रममा दमौली जेलमा बसेँ। त्यसपछि मैले राजनीतिलाई ठिक्क गर्छु भन्दै गर्दा पनि घटनाक्रमले मलाई जबरजस्त ढङ्गले अगाडि बढायो र सत्याग्रहको क्रममा म जेल बस्दै गर्दा अब नेपाली कांग्रेसका नेताहरू रामचन्द्र पौडेल, गोविन्दराज जोशी, पदमबहादुर आले त्यो बेलामा कांग्रेसको सभापति हुनुहुन्थ्यो। उहाँहरूसँग सँगै बस्न पाएँ। तर उहाँहरूसँग सँगै बसेको 3-4 दिनको दिनमै उहाँहरूलाई लमजुङ र गोर्खा सरुवा गर्यो र हामीको ठाउँमा फेरि तारानाथ राणाभाट जो अहिलेको पूर्व सभामुख उहाँ लगायत सुकराज शर्मा लगायतका नेताहरूलाई हामीसँग दमौली जेलमा ल्यायो। त्यसपछि गोर्खाका नेताहरू चिरञ्जीवी वाग्ले, चिनकाजी श्रेष्ठहरूलाई पनि दमौलीमा ल्यायो र एक किसिमले मेरो अल्प समयमै धेरै ठुला नेताहरूसँगको सम्बन्ध र सम्पर्क भयो र मैले 3 महिनाको जेल बसाइपछि म पोखरा फेरि पिएन क्याम्पसमा कन्टिन्यू हुन म उता गएँ किन यताको 3 महिनासम्म विद्यालय नगएपछि त मेरो जागिर रहने कुरा भएन र मैले जहाँ पढाउँथेँ त्यहाँ मेरो आफ्नो दाजु पर्ने वेदराज पराजुलीलाई नै हामी सँगै पढ्थ्यौँ। हामी त्यही क्रममा पनि उहाँलाई चाहिँ त्यो विद्यालयमा गएर निरन्तरता दिन उहाँलाई मैले आग्रह गरेँ। उहाँ गएर त्यो विद्यालयमा पढाउन थाल्नुभयो र म चाहिँ पोखरा गएँ। पोखरा गइसकेपछि फेरि पोखराको तारानाथ राणाभाट र सुकराज शर्माले अब मेरो जेलमा बस्दा केही कुरा जानकारी पनि भयो। म गणितको विद्यार्थी, त्यस कारणले उहाँले एउटा प्रस्तावित मावि चलाउनु भएको रहेछ र त्यहाँ गणित शिक्षकको आवश्यकता पनि पर्यो। त्यसपछि उहाँहरूले त्यो विद्यालय विजय मावि, आरबागको विजय मावि भन्नेमा उहाँहरूले मलाई जान आग्रह गर्नुभयो र म चाहिँ आइएस सेकेन्ड इयर पिएन क्याम्पस बिहानमा पढेर झन्डै त्यहाँ मेरो फेरि 1.5 घन्टे झन्डै साइकलमा 1.5 घन्टाको समय लाग्थ्यो। म साइकलमा 1.5 घन्टाको समय लगाएर विजय माविमा गएर मैले झन्डै 1.5 वर्ष त्यो विद्यालयमा मैले पढाएँ र मैले विद्यार्थी राजनीति गर्ने अवसर मलाई गाह्रो भयो। म विद्यार्थी राजनीति गर्न पनि चाहन्थेँ तर म शिक्षकमै सुरुमै भएको हुनाले मैले विद्यार्थीको एक्टिभ पोलिटिक्समा बसेर मैले काम गर्न पाइनँ
किन म विद्यार्थी पनि र शिक्षक पनि भएको हुनाले अब मैले दिउँसोको समय दिन पाएन। तर म नेपाल विद्यार्थी सङ्घको तनहुँ पोखरा सम्पर्क समितिको सल्लाहकारको रूपमा बसेर काम गरेँ। विद्यार्थी हुँदाहुँदै प्लस टिचर पनि हुनुभयो, सो त्यतिखेर ब्यालेन्स चाहिँ कसरी गर्नुभयो पोलिटिक्सलाई? अब यसो भयो, म चाहिँ जुन विद्यालयमा पढाउन गएँ म काङ्ग्रेसी नेताको सिफारिसमा गएँ र अर्को मेरो त्यहाँ त राजनीति त अटोमेटिकल राजनीति भयो, किनकि म नेपाली कङ्ग्रेसको ताराबाट र सुकराज शर्माले पठाएको भनेपछि अब त्यहाँ पनि फेरि सञ्चालक समितिमा काङ्ग्रेससँगै नजिक रहेका साथीहरू हुनुहुन्थ्यो। इन्द्रबहादुर बराल भन्ने जो पछि काङ्ग्रेसको नेता पनि हुनुहुन्थ्यो, अब उहाँ विद्यालयको अध्यक्ष हुनुहुन्थ्यो। यसले गर्दाखेरिमा त्यो बेलामा भूमिगत अवस्थै थियो, 45-46 सालभन्दा पहिलाको अवस्था। तर पनि शिक्षक भएको कारणले त्यहाँ अलिकति काङ्ग्रेसका नेताहरूसँग सम्बन्ध सम्पर्क पनि भएको कारणले र त्यहाँको स्थानीय समिति पनि काङ्ग्रेससँग नजिक भएका साथीभाइ ज्यादा भएको हुनाले मेरो राजनीतिमा त दिनदिनै जस्तो मेरोमा चाहिँ राजनीति ढङ्गको बहस चाहिँ स्कुल आवर पछाडि र अथवा स्कुलको आवरकै बिचमा शिक्षक सङ्घसँगै सम्बद्ध साथीहरूको उपस्थिति त्यहाँ ज्यादा थियो। त्यस कारणले गर्दा पनि मेरो राजनीतिलाई चाहिँ के भयो भने निरन्तर रूपमा म डेली पोलिटिकल एक्टिभिटिजमा अथवा पोलिटिकल संवादमा म नियमित रूपमा रहेँ। यसले गर्दा मेरो राजनीतिक करियर डेभलप गर्ने कुरामा त्यसले मद्दत गर्यो। तर पनि म फेरि अर्को मलाई समस्या के आयो भने म गणित शिक्षक भएको, गणित र विज्ञान पढाउँथेँ मैले त्यो विद्यालयमा। गणित र विज्ञान पढाउने भएको कारणले मलाई समस्या के 8, 9, 10 भएको हुनाले मैले ट्युसन पनि पढाउनु पर्ने भयो र मेरो समय बिहानमा कलेज, दिउँसो स्कुल र बेलुकीको समय मेरो ट्युसनको समयमा जान थाल्यो। यसले गर्दा मेरो ज्यादा व्यस्तता भयो। मेरो राजनीति यहाँले भने चाहिँ राजनीतिक गतिविधिमा म दिउँसो शिक्षकका साथीभाइहरूसँग र समितिका साथीभाइहरूसँग दिउँसोको समयमा भयो तर म बिहान र बेलुकाको समय म यसरी बिजी भएँ। र त्यसपछि म त्यसको 1.5 वर्ष पछाडि म चाहिँ मैले भद्रकाली मावि पोखरामै एउटा कम्पिटिसन खोल्यो। मैले म्याथमेटिक्स टिचरको कम्पिटिसन खोल्यो। मैले पनि दरखास्त हालेँ। एउटा पदमा दरखास्त मागेको थियो, दरखास्त मैले पनि हालेँ। तर त्यहाँ मेरो प्र्याक्टिकल भयो। प्र्याक्टिकलमा मेरो सबैभन्दा राम्रो नम्बर आयो। तर त्यहाँको व्यवस्थापन समिति अर्कै मान्छेका लागि भनेर विज्ञापन गरेको रहेछ। तर विद्यार्थीहरूको रुचिको कारण चाहिँ मलाई शिक्षक नियुक्ति हुनुपर्छ भन्ने खालको जब अभिमत भइसकेपछि समितिले चाहिँ 2टा दरबन्दी क्रिएट गरेर, त्यो चाहिँ प्रस्तावित मावि थियो भद्रकाली मावि पनि, अनि त्यसमा 2टा दरबन्दी क्रिएट गरेर मलाई पनि र मसँग कम्पिटिसनमा उहाँहरूले ल्याउन खोजेको अर्को मान्छे उहाँलाई पनि नियुक्त गर्यो। त्यो एउटा इन्ट्रेस्टिङ घटना छ। एउटा दरबन्दीमा चाहिँ विज्ञापन गरेर 2टा शिक्षक नियुक्ति गरियो र मैले त्यहाँ जो कम्पिटिसन गरियो त्यहाँ त्यो विद्यालयभित्र पञ्च पृष्ठभूमिका मान्छेहरू सञ्चालक समितिमा हुनुहुन्थ्यो, हेडमास्टर पनि त्यही पञ्च पृष्ठभूमिको हुनुहुन्थ्यो। त्यस कारणले मलाई सकेसम्म इन्ट्री नगर्नका लागि उहाँहरूको प्रयत्न थियो। तर पनि स्टुडेन्टका कारणले गर्दाखेरिमा मैले त्यो विद्यालयमा इन्ट्री पाएँ। त्यो एउटा इन्ट्रेस्टिङ भयो। र अर्को मेरो त्यसपछि मैले त्यहाँ गर्दा मैले आइए पास गरेर डिप्लोमा पढ्दै थिएँ। त्योभन्दा पनि पहिला अझ मेरो एउटा इन्ट्रेस्टिङ कुरा मैले छुटाएको छु बिचमा। मैले पिएन क्याम्पसमा पढ्दै गर्दा 41 सालमा सोभिको निर्वाचन भएको छ। म केही समय हामी होस्टलमा बस्थ्यौँ पिएन क्याम्पसमा। त्यही बेदराज पराजुली र हामी एउटा होस्टलमा 4 जना थियो, अरू 2 जना साथीहरू थियो। तर त्यहाँ सोभियो निर्वाचन भयो। सोभियो निर्वाचनको क्रममा हामी भएपछि अलिक समय चुनावी गतिविधि बढेको बेलामा हामी केही दिन घर आएका थियौँ। घर आएको बेलामा त्यहाँ अखिलको वर्चस्व रहेका कारणले उहाँहरूले हाम्रो कोठा तोडिदिनु भएछ र हाम्रो चाहिँ सामान चाहिँ एउटा कोठामा थन्काइदिनु भएछ र त्यो चाहिँ उहाँहरूले आफ्नो अफिस बनाउनु भएछ र हामीलाई एक किसिमले होस्टलबाट चाहिँ निष्कासन जस्तो जो अनेरा सुब्युको चाहिँ अलि वर्चस्व भएको जो खगराज अधिकारीजी पछि स्वास्थ्य मन्त्री पनि हुनुभयो, उहाँ त्यो बेलामा सोभिको सभापति हुनुभएको थियो अरे। उहाँकै नेतृत्वमा हितकाजी गुरुङ भनेको स्याङ्जाको हुनुहुन्छ, आफ्नै चिन्छ होला पनि होइन। हितकाजी गुरुङजी पनि त्यहाँ होस्टलमा उहाँ बस्नुहुन्थ्यो। उहाँले लडाकु टाइपको मान्छे हुनुहुन्थ्यो होइन। अब उहाँहरूकै हितकाजीजीकै नेतृत्वमा हामीलाई त्यहाँबाट जबरजस्त हटाइयो। हामी 2-3 महिनापछि त्यसपछि हामी बाहिर बस्यौँ। हाल होस्टलमा अनुमति भएन। हाम्रो साथीहरूले त्यहाँ विद्रोह गर्न सकेन, ताकत हामीसँग रहेन भनौँ। किन उहाँहरूले जा भन्दा अथवा हट भनेपछि हामी हट्न पर्ने परिस्थिति भयो। चुनावको बेलामा हामीले ज्यादा पिएन क्याम्पसमा कन्फ्रन्टेसन गर्न सकेनौँ र हामी त्यहाँबाट हट्यौँ पनि। तर मैले भद्रकाली माविमा भने स्टुडेन्टको कारणले उनीहरूले प्र्याक्टिकल परीक्षा नलिएको भए म बाहिर हुन्थ्यो होला। विद्यार्थीलाई कम्तीमा क्लास परीक्षण गर्दाखेरिमा विद्यार्थीका कारणले मैले भद्रकाली माविमा इन्ट्री पाएँ
र मैले 43 सालमा मैले 44 सालमा मैले भद्रकाली माविमा पढाउन पाएँ। मलाई नजिक भयो विजय मावि। त्यसपछि अरू हामी 1.5 वर्षको भएपछि अरू साथी पनि उता जाने साथीभाइ पाइयो। त्यसपछि विजय माविमा अर्को साथी पठाएर म चाहिँ भद्रकालीमा पढाएँ, जो के अरे नगरपालिकाभित्र पर्थ्यो। त्यसपछि त्यो विद्यालयमा पढाएको 1 वर्ष पछाडि 45 सालमा 10 कक्षाका म त म्याथमेटिक्सको टिचर। अब विद्यार्थीको बिचमा कि अङ्ग्रेजी मास्टर कि गणित मास्टर ज्यादा पपुलर हुन्छ विद्यालयमा अरू सबै शिक्षकहरू भन्दा, हैन। त्यस कारणले अब म अलि विद्यार्थीहरूसँग नजिक पनि राजनीतिक कर्मी पनि भएको हुनाले मलाई 10 कक्षाका विद्यार्थीको विदाई समारोहमा मलाई भाषण गर्ने अनुमति दिए। भाषण गर्ने अनुमति दिँदाखेरिमा मैले सार्वजनिक समारोहमा के भने मैले जय नेपाल जय भोपाल भने, किन हामी भोपाल भनेको राजा है। हामी राज संस्थाका बारेमा पनि के अरे कङ्ग्रेसहरू सकारात्मकै भएको हुनाले मैले जय नेपाल जय भोपाल भने। मैले त्यो जय नेपाल भनेका कारण मलाई व्यवस्थापन समितिले 24 घण्टाभित्र शिक्षक पदबाट बर्खास्त गर्ने निर्णय गर्यो। सार्वजनिक समारोहमा भनाल विद्यार्थीहरूको के अरे विदाई कार्यक्रममा जय नेपाल भन्यो भनेर मलाई चाहिँ 24 घण्टाभित्रै समितिको बैठक बसेर मलाई बर्खास्त गर्ने निर्णय गर्यो। तर बर्खास्त गर्ने निर्णय गरिसकेपछि र उनीहरूले मलाई चिठी बुझ्न भनेर भने मैले चिठी बुझिनँ। नबुझेपछि म भोलि आउँछु भने त्यो दिन मैले चिठी नबुझेर भोलिपल्ट म चाहिँ फेरि म विद्यालय गएँ। म विद्यालयमा ठ्याक्क 10 बजे म के अरे गेटबाट भित्र पसेको थिएँ अनि प्रेयर चलिरहेको थियो। त्यसपछि के अरे चलिरहेको बेलामा चाहिँ हेडमास्टरले सबै मास्टरहरूलाई उर्दी गर्नुभयो। के अरे कुनै पनि विद्यार्थीलाई स्ट्रिक्टली कन्ट्रोल गर्नु, कसैलाई नै बाहिर निक्लन नदिनु भयो। प्रेयरकै बेलामा विद्यार्थीहरूले चाहिँ विद्रोह गरे, पुष्प सरको चाहिँ पुनर्बहाली गर भनेर भने। अनि हेडमास्टरले चाहिँ यो बारेमा कुरा हुन्छ तिम्रो क्लासमा जाऊ भने। अनि सबै टिचरहरूलाई हेडमास्टरले स्ट्रिक्टली चाहिँ क्लासलाई कन्ट्रोल गर्नु भन्यो। मास्टरहरूले चाहिँ हाजिरी गर्न लागे अनि विद्यार्थीहरूले हाम्रो नो हाजिरी भने। हैन, हाजिरी गरेपछि तिम्रो आफ्नो कुरा गर भने। हाजिरी गरे। त्यसै मास्टरले पढाउन थाले। त्यसपछि 10 कक्षादेखि लिएर 6 कक्षासम्म सबैमा 2-2वटा सेक्सन थियो। 10 कक्षादेखि 6 कक्षासम्मका विद्यार्थीहरू बाहिर निक्ले र सबै ढोकामा तालाबन्दी गरिदिए। त्यसपछि विद्यालय बन्द भयो र त्यही दिन फेरि मलाई पुनर्बहाली गरियो। बेलुकी फेरि मलाई पुनर्बहाली गरियो। एक किसिमले मेरा बारेमा यो चाहिँ एउटा ऐतिहासिक घटना पनि छ, किनकि मैले केही गरेको छैन तर त्यो ऐतिहासिक घटना पनि भयो। र मलाई जीवनमा के कुरा लागेको छ भने त्यो दिन जो विद्यार्थीहरूले मलाई जुन सहानुभूति र सद्भाव देखाए, यसले मान्छेले विद्यार्थीका प्रति ज्यादा इमान्दार भएर काम गर्नुपर्दो रहेछ भन्ने अनुभूति पनि भयो। र मलाई त्यो दिन अत्यन्त अविस्मरणीय दिनको रूपमा मैले सम्झेको छु। अनि त्यसपछि फेरि अर्को घटना भएको छ। 46 साल आयो। म त विद्यालयको मास्टर। अब तर मलाई त्यहाँ के लागेको छ भने म आफूलाई मास्टर भन्दा म ज्यादा म राजनीतिक कर्मीकै रूपमा चाहिँ आफूलाई बुझ्छु। 46 साल सुरु भयो। 46 साल सुरु भइसकेपछि मैले मलाई लाग्छ चैत्र 19 गते हो वा कति गते हो त एक्ज्याक्ट गते थाहा भएन। अनि मैले के गरेँ भने त्यो वाल पेन्टको काम सुरु भएको। पोखरामा कहीँ भएको थिएन। भद्रकालीको कोठर एरिया भन्छ हैन, त्यो एरियाभित्रमा चाहिँ वाल पेन्टको काम सुरु गर्यो। पुरै वाल पेन्ट मेरो नेतृत्वमा मेरो डेरामा। मेरो डेरामा 27 जना साथी जम्मा भयौँ। 27 जना साथी जम्मा भइसकेर हामीले वाल पेन्ट सुरु गऱ्यौँ। हामीले वडा कार्यालयको बोर्ड पोद्यौँ र त्यसपछि हामी पुरै त्यो सडकभरि रातको 12 बजेबाट चाहिँ हामीले वाल पेन्ट गऱ्यौँ। वाल पेन्ट गर्ने क्रममा जहाँ हामी हिँड्दा 27 जना थियौँ, तर अन्तिम वाल पेन्ट गर्ने बेलामा 3 जना मात्रै रह्यो हैन। जो साथी मसँग सुरुमा हुनुहुन्थ्यो, जसमध्येमा चाहिँ 24 जना साथी हराउनु भयो बाटो नै। तर अन्तिम समयमा हामी 3 जना, रमेश लामा भन्ने, एकजना हरि सिगदेल भन्ने र म 3 जना मात्रै अन्तिममा भयौँ। मेरो कोठामा भयो। अब त्यो दिन भइदियो के भनेदेखिमा चाहिँ अब इनामेल भएको हुनाले हातभरि इनामेल हुने भयो। भोलिपल्ट स्कुल जानु छ। अब के गरेर समस्या हुने। त्यसपछि त्यो दिन बेलुका हामी शिवरात्रिको दिन परेको थियो। ठिक हो, शिवरात्रिको दिन पऱ्यो हुनाले हामीले उखु ल्याएर मेरो कोठामा उखु ल्याएर उखु खाँदै त्यसको उसका कारणले त्यहाँको जो लतपतिको जो रङ हो त्यसलाई सफा पनि गऱ्यौँ र चाहिँ पेट्रोलले अनि त्यसपछि मट्टी तेलले हात सफा गऱ्यौँ। तर पनि यहाँ यो ठाउँ ठाउँमा अझै अलिअलि बाँकी रह्यो।
त्यसपछि रह्यो। अब भोलिपल्ट बिहान त उज्यालो भयो। उज्यालो भइसकेपछि त सडकभरि प्रहरी भयो। सडकभरि प्रहरी भयो। प्रहरी भइसकेपछि अनि मलाई पनि डर लाग्यो। मेरो फेरि म डेरा गरेर बसेको हुनाले मैले खाना होटलमा खान्थेँ। म ठ्याक्कै रोडभन्दा वारिपट्टि बस्थेँ, पारिपट्टि होटल थियो। 9-10 बजिसक्यो, सडकभरि प्रहरी छ। अब म जाउँ कि नजाउँ मलाई गाह्रो भयो, किन मेरो मनमा त डर छ नि त। किन म बसेको अरूलाई थाहा थिएन, म बसेको साइडको होटलको मान्छेले पुष्प सरले यसो गर्यो भनेर चाहिँ उसलाई थाहा थियो। बाइ द वेले लिकेज गरिदियो भने त समस्या भयो। तर इमान्दारिता उनीहरूले लिकेज गरिदिएनछन्। त्यसपछि म ठ्याक्क आफ्नो टाइम भएपछि म खाना खान गएँ। खाना खाएको बेलामा उनीहरूले शङ्का गरेर म खाना खाएको ठाउँमा आयो प्रहरी। तर उनीहरूले चाहिँ होइन म त भर्खर यहाँ कोठाबाट भर्खर निक्लेर खाना खान आएको, अब स्कुल जाने भने। त्यो भनेपछि उनीहरूले मेरो बारेमा गरेको शङ्का उनीहरूले पुष्टि गर्न सकेनन्। नसकेपछि म स्कुलभित्र पसेँ। खानासाना खायो भने स्कुल नजिकै थियो। त्यो हातको त बरु अलिअलि थियो तर मैले त्यो खास देखाएन, उनीहरूलाई देखाएन। यसो गरेर अनि म चाहिँ स्कुल पसेँ। स्कुल पसेर मैले क्लास सुरु थालिसकेपछि मलाई फेरि जुन हेडमास्टर लोकबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पूर्व पञ्च हुनुहुन्थ्यो। तर उहाँले मलाई एउटा सहयोग गर्नुभयो। अनि त्यो बेलामा उहाँले कुनै कुरा डिस्क्लोज गरिदिनु भएन, मलाई अलिअलि थाहा भए जस्तो सङ्केत पाएको थिएँ। त्यसपछि त्यो बारेमा चाहिँ मेरो बारेमा धेरै मान्छेले हेरे, कसैले अनुमान गर्न सकेन, त्यो पत्ता लागेन। त्यसपछि दोस्रो चैत्य दसैँ आयो। मलाई लाग्छ 22 गते या 23 गते कहिले थियो, चैत्र 22 गते हो जस्तो लाग्छ। चैत्र 22 गते हो। चैत्र 22 गते सुन पँधेली भन्ने चाहिँ त्यो नगरपालिकासँग जोडिएको एउटा कालिका गाउँपालिकाको गाउँ पञ्चायतको चाहिँ सुन पँधेली भन्ने ठाउँमा चैत्य दसैँ मेला लाग्थ्यो। त्यहाँ भलिबलको खेल हुन्थ्यो र मैले त्यो खेलमा म पनि खेलाडी भएर गएँ। मैले काङ्ग्रेसको र चाहिँ कम्युनिस्टको झन्डा, काङ्ग्रेस र कम्युनिस्टको झन्डा बोकेर गयो। त मैले मोटरसाइकल के अरे साइकल थियो मसँग, म साइकल लिएर गएको थिएँ। अनि त्यही बिचमा चाहिँ खेल खेल्दाखेरि हाम्रै टिमले जित्यो। फेरि लक्केलले त्यो डोरी तान्ने भलिबल खेल्ने खेलमा हाम्रै टिमले जित्यो, मैले त टिमले जित्यो। त्यसपछि त्यो बेलामा पुरस्कार बाँड्न भनेर पोखरा नगरपालिकाका प्रधान पञ्च हुनुहुन्थ्यो सूर्यबहादुर केसी, अहिले पछि नेपाली कङ्ग्रेसमै आउनुभयो र उहाँले चाहिँ अहिले भर्खरै उहाँको देहावसान पनि भयो र उहाँको हातबाट पुरस्कार वितरण गर्ने कार्यक्रम थियो। अनि हामीले के गर्यौँ, पुरस्कार वितरण बहिष्कार भनेर नारा लगायौँ। पञ्चको हातबाट पुरस्कार नलिने भनेर उहाँको हातबाट पुरस्कार लिने बहिष्कार गऱ्यौँ। त्यसपछि चाहिँ हिँड्यौँ। मैले साथीहरूलाई के लगायो भने एउटालाई 4 तारे झन्डा, एउटालाई चाहिँ 80 झन्डा बोक्न लगाएर 15-20 जना जो खेलाडी भनेर गएका मान्छे थिए सबैले चाहिँ प्रधान पञ्च पछाडि मोटरमा, हाम्रा ठिटाहरू चाहिँ अगाडि 4 तारेर चाहिँ 80 झन्डा बोकेर चाहिँ पञ्चायतको विरुद्धमा नारा लगाए। मैले साइकल समातेँ। त्यही बिचमा मेरो एकजना विद्यार्थी पनि पञ्चहरूको सम्पर्कमा रहेछ। अनि उसले मलाई भने के हो पुष्प सर भनेर मलाई उसले सङ्केत गर्न खोज्यो। के हो र, म त खेल खेल्न आएको थिएँ, खेल सक्यो, अब जान लाग्छु गर भने मैले। तर उनीहरूले सङ्केत गरेछन् पुष्प सरको लिडमा हो भनेर भनिसकेपछि म उहाँ कोठामा पुग्दै नपुग्दै म कहाँ प्रहरी आइपुगेको रहेछ। तर म जाने कुरा अलिकति ढिलो भएछ। प्रहरी फर्केर मभन्दा झन्डै 100 मिटर माथि पुगेको रहेछ। त्यही बेलामा एकजना साथीले पुष्प सर भनेर सङ्केत गर्यो। सङ्केत गरेपछि मैले के बुझेँ भने अब यहाँ केही छ भन्ने कुरा भएपछि म त्यहाँबाट कोठामा नपसेर म चाहिँ एकैचोटि बाहिर गएँ र गिरफ्तार हुनुबाट बचेँ। र त्यसपछि म 10 बजेपछि म कोठामा आएँ। म कोठामा आएर खाना मात्रै के लागेको थिएँ, त्यसै प्रहरीले बाहिर ढकढक गऱ्यो। गरेपछि मैले आफ्नो डेरा छोडेर छिमेकमा उतिबाट जान मिल्थ्यो, अर्काको घरमा गएर बास बसेँ। 1-1.5 घन्टा उहाँ कहाँ बसेँ। 1-1.5 घन्टा पछाडि म त्यहाँबाट कुडर भनेर सिक्देल गाउँ पसेँ। र त्यसपछि भोलिपल्ट बिहानै चाहिँ म तनहुँ आएँ। म चाहिँ त्यहाँ गिरफ्तार हुनेबाट बचेँ। 23 गते तनहुँ आएँ। 23 गते तनहुँ आएपछि फेरि खैरेनटार भन्ने ठाउँमा फेरि मेरो नेतृत्वमा चाहिँ वाल पेन्ट सुरु भयो। तर चाहिँ 24 गते बिहान फेरि के भयो, मर्जीमान सिंहलाई राजीनामा गराएर चाहिँ लोकेशबहादुर चन्दलाई प्रधानमन्त्री बनायो भन्ने भएपछि भोलिपल्ट बिहान हामीले फेरि खैरेनटारमा छाते खोलेर बजार बन्द गऱ्यौँ। 24 गते बजार बन्दको कार्यक्रम थियो। बजार बन्दको कार्यक्रम सकिएपछि त्यसपछि म फेरि राङरुङ मेरो आफ्नै जन्मथलो गएँ। त्यहाँ पनि स्कुल बन्द गराउनुपर्छ भनेर गएँ। ती साथीहरू पछि कम्युनिस्ट भए, तर उनीहरूले विद्यालय बन्द गर्ने कुरामा अलि कचपच गरे। अलि धेरै लामो समय लाग्यो, तर अलि लामो समय लाग्यो भने विद्यालय बन्द गऱ्यौँ। र म आफ्नै जन्मथलोमा पनि पुगेर चाहिँ पोखरादेखि लिएर आफ्नै जन्मथलोसम्म पुगेर विद्यालय बन्द गर्ने अभियानमा पुगेँ। अब 24 गते बन्दको कार्यक्रम त सफल भयो। म त विद्यालयको मास्टर
हैन। अब म फेरि पोखरा त जानुपर्छ। म 25 गते मेरो आफ्नै गाउँका साथीभाइसँग बसेँ र म 26 गते साँझ पख मात्रै म फेरि अब विद्यालय त जानै पनि गिरफ्तार गर्छ भनेर म चाहिँ फेरि पोखरा पुगेँ। पोखरा पुगेको बेलुका साँझ बसेँ, राति 11 बजे त बहुदललाई घोषणा भइहालेछ। भोलिपल्ट बिहान त जुलुसमा सहभागी भएँ। त्यो बेलाको जो मेरो जीवनचर्या छ बहिनीले भने जस्तै गरेर धेरै इन्ट्रेस्टिङ छ र मैले निरन्तर रूपमा जस्तोसुकै जोखिम मोलेर पनि त्यो बेलामा काम पनि गरेँ र सफलता प्राप्त पनि भयो र जो चाहिँ बहुदल प्राप्त भइसकेपछि अब पोखराको क्रम त छँदै थियो। अब म पोखरेली भइसकेको मान्छे 46 साल त अब चैत्र 26 भयो, वैशाख लागेर 47 लगाइहाल्यो। त्यसपछि म गाउँ आएँ। गाउँ आइसकेपछि काङ्ग्रेसले त्यसको 1.5 महिना पछाडि काङ्ग्रेसले फेरि, म त प्रणेकाको सभापति थिएँ, त्यो बिचमा त हामी पोखरा भएको हुनाले खासै त्यो फङ्सन थिएन। अनि फेरि 47 आइसकेपछि काङ्ग्रेसले सबै गाउँमा चाहिँ सङ्गठनलाई पुनर्गठन गर्ने भन्ने तयारीमा गयो र नारायण सिग्देल र डन्नपानी गौतम भन्ने 2 जना जिल्ला प्रतिनिधि भने मेरो गाउँ जानुभयो। साथीहरू जम्मा भयौँ। हाम्रो पुरानो सभापतिजीले अब यो पुष्पवाली केटाकेटी नै छ भन्ने ठान्नु भएको थियो, तर चाहिँ गएका केन्द्रीय प्रतिनिधि र गाउँका साथीहरूले होइन यसैलाई बनाउने सभापति भन्नुभयो। फेरि म फेरि 47 सालमा पहिला प्रणेकाको थिएँ, त्यसपछि नेकाको गाउँ कमिटीको सभापति भएँ। पोखरामा मास्टर छु, तर म मेरो गाउँ तनहुँमा गएर म नेकाको सभापति बनाउनु भयो साथीहरूले, मैले त्यसलाई स्वीकार गरेँ। त्यसपछि फेरि अब म तनहुँ र पोखरा त मलाई गरिरहन गाह्रो भयो। त्यसपछि मैले फेरि के गरेँ, मैले लगभग त्यसको 7-8 महिना पछाडि मैले आफ्नो जागिर फेरि मैले तनहुँ नै सारेँ। तनहुँको नि कोत्रे भन्ने ठाउँमा सारेँ। मेरो फेरि त्यहाँबाट पनि मेरो गाउँ चाहिँ मोटरमै जाँदाखेरिमा पनि पौने घन्टा जति लाग्ने भयो। नियमित रेगुलर बस थिएन त्यो बेलामा, यसले गर्दाखेरिमा मलाई त्यो पनि गाह्रो फेरि झन्डै 1 वर्ष जति म त्यहाँ पढाएँ। त्यसपछि मैले जागिरबाट राजीनामा गरेँ। राजीनामा पनि किन गरेँ भने नेपाली कङ्ग्रेसले तनहुँमा के गर्यो भने मास्टरलाई पार्टीको क्रियाशील सदस्यता नदिने भन्यो। म त मास्टर छु, मलाई लाग्छ राजनीतिमा गाउँ कमिटीको सभापति छु, अब मैले चाहिँ मास्टर रोज्ने कि क्रियाशील सदस्यता रोज्ने भन्ने मसँग एउटा एक्सेप्ट प्रश्न आयो। मैले त्यो बेलामा मास्टर राजीनामा गरेँ र काङ्ग्रेसको क्रियाशील सदस्यता लिएँ। तब कि मलाई के भन्नु तैँले शिक्षक सङ्घबाटै राजनीति गर भनेर मलाई धेरैले सुझाएका थिए, तर मैले शिक्षक सङ्घको राजनीतिभन्दा मैले पार्टीकै राजनीति गर्छु भनेर मैले जागिर छोडेर म काङ्ग्रेसको क्रियाशील सदस्यता लिएँ र म 48 सालमै सौभाग्य साथीभाइले माया पनि गर्नुभयो र म 48 सालमै म नेपाली कङ्ग्रेसको 8औं महाधिवेशन प्रतिनिधिमा निर्विरोध निर्वाचित भएँ हैन। त्यो यसरी मेरो एक किसिमले मेरो राजनीतिकको जो पूर्णकालीन राजनीतिमा आउनुभन्दाको अवस्था बाल्यकालदेखि लिएर पूर्णकालीन राजनीतिसम्म आउनका लागि यो ढङ्गले म राजनीतिमा आएँ र अहिले 48 सालदेखि म पूर्णकालीन कार्यकर्ताको रूपमा क्रियाशील थिएँ र यो बिचमा धेरै उता 49 सालमा फेरि विचित्रको छ, मैले अपेक्षा गरेको भन्दा नगरेको चिज प्राप्त भएको छ। 49 सालमा स्थानीय निकायको निर्वाचन आयो। त्यो बेलामा म जीविसमा चुनाव लड्ने भन्ने मानसिकतामा थिएँ, तर मेरो गाउँ गाविसभा चाहिँ नेकपा एमालेको जिल्ला कमिटीको सचिव उपाध्यक्षमा चुनाव लड्नुभयो। नेकपा एमालेको जिल्ला कमिटीको सचिव उपाध्यक्षमा चुनाव लडिसकेपछि अब उहाँलाई हराउन के गर्न पर्यो भन्दा तनै उठ्नुपर्छ भन्दिनु भयो दरखास्त हाल्ने बेलामा। त्यो खालको कुरा भएपछि मैले अब नइच्छाइएको पद भन्न पर्यो। त्यो बेलामा मैले चाहिँ नेकपा एमालेको जिल्ला कमिटीको सचिव दधिराज सुवेदी हुनुहुन्थ्यो, उहाँसँग मैले उपाध्यक्षमा चुनाव लडेँ र त्यो उपाध्यक्षको चुनाव जितेँ। त्यसपछि म एक किसिमले पूर्णकालीन राजनीतिक कर्मीको रूपमा नै 48 देखि नै भनौँ न पूर्णकालीन कार्यकर्ताको रूपमा चाहिँ म त्यसपछि आएँ र म 53मा पनि महाधिवेशन प्रतिनिधिको रूपमा रहेँ अनि काङ्ग्रेसको जिल्ला कमिटीको कोषाध्यक्ष भएँ। 54 सालमा तरुण दलको अध्यक्ष भएँ, जिल्ला अध्यक्ष तनहुँ जिल्लाको। त्यसपछि 57मा म फेरि तरुण दलको निर्विरोध अध्यक्ष भएँ। मलाई सबैभन्दा इन्ट्रेस्टिङ के लाग्छ भने तनहुँ जिल्लाबाट 2 जना नेता रामचन्द्र पौडेल र गोविन्दराज जोशी, उहाँहरू 2 जनाको धेरै ठुलो प्रतिस्पर्धा। म गोविन्दराज जोशीसँग नजिक थिएँ
पोखरामा यो 10औं महाधिवेशन सम्भवतः 9 कि 10औं महाधिवेशन 57 को भनेपछि 10औं महाधिवेशन 10औं महाधिवेशनमा रामचन्द्र पौडेलले सबैभन्दा धेरै भोट ल्याएर चुनाव जित्नु भएको थियो। गोविन्दराज जोशी चाहिँ अब उहाँभन्दा पछि हुनुहुन्थ्यो। तर मैले मेरो जिल्ला तरुण दलको जिल्ला अधिवेशन ठ्याक्क त्यो महाधिवेशन सकिएपछि को भोलिपल्ट मैले तनहुँमा राखेको थिएँ। तर मैले प्रमुख अतिथि कसलाई बनाएँ भन्दा गोविन्दराज जोशीलाई बनाएँ। अब सबैभन्दा धेरै भोट ल्याएर रामचन्द्र पौडेलले जितेका छन्, मैले प्रमुख अतिथि गोविन्दराज जोशीलाई बनाएको छु। हाम्रो तरुण दलको केन्द्रीय नेता बालकृष्ण खाँडजी हुनुहुन्थ्यो। उहाँले होइन अहिले अर्को केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो के अरे रामचन्द्र पौडेललाई प्रमुख अतिथि बनाऊ भनेर। मैले भने म एउटा वचनको पक्का हो, किन मैले जब कसैलाई रिजल्ट कस्तो आउँछ भन्ने कुरा होइन, मैले जब कि कसैलाई प्रमुख अतिथि भनिसकेँ अब मैले अर्को मान्छेको धेरै भोट आयो भनेर मैले अर्कोलाई चिफ गेस्ट बनाउन मलाई मिल्दैन। म उहाँसँग कक्षी राख्छु। तर चाहिँ मैले उहाँलाई पहिले वचन दिएको, म अहिले भनेको होइन, मैले पहिले भनेको भनेपछि मैले अहिले महाधिवेशनमा अर्को मान्छे ठुलो भयो भनेर धेरै भोट ल्यायो भनेर मैले अर्को मान्छेलाई फेरि नेता बनाउने भन्ने खालको कुरा भएन। मैले अर्कोलाई मैले लिखित रूपमा मैले प्रमुख अतिथि बनाइसकेँ भनेर मैले त्यो स्ट्यान्ड लिएँ। लिएपछि उहाँले मलाई प्रेसर गरेर सक्नु भएन। उहाँहरू आउने कि नआउने भन्ने खालको कुरा भयो। तपाईँ आउने नआउने तपाईँको कुरा हो, गोविन्दराज जोशी आउनुहुन्छ, आउने इच्छा लागेको साथी आउनुहोस् भनेपछि उहाँहरू फेरि बालकृष्ण खाँड लगायत चाहिँ केन्द्रीय तरुण दलको केन्द्रीय समितिको 10-8 जना साथीभाइ पुग्नुभयो। तर मैले एउटा काम के गरेँ भने रामचन्द्र पौडेललाई दाइ मैले गोविन्द दाइलाई म पहिल्यै मैले प्रमुख अतिथिको कुरा भनिसकेका थिएँ होइन, साथीहरूले तपाईँको कुरा गर्नुभएको थियो। अब मैले जे भने जिल्लाको सबै कुरा बुझ्नु भएको छ, त्यसैले तपाईँले मलाई शुभकामना दिन पऱ्यो दाइ भनेर मैले एउटा आगन्तुक पुस्तिका लगेर उहाँलाई राखेँ। कार्यालयमा उहाँ आउनुभयो, उहाँले आगन्तुक पुस्तिकामा शुभकामना दिनुभयो र उहाँ त्यो कार्यक्रममा बस्नु भएन। र म त्यसै पटक म निर्विरोध जिल्ला तरुण दलको तनहुँ जिल्लामा निर्विरोध ढङ्गले म तरुण दलको जिल्ला अध्यक्ष भएँ है। अब यो पनि के भएको छ भने मेरो राजनीतिक जीवनभित्र यो महत्त्वपूर्ण घटना हो। जबकि मैले ग्रुपिजमको राजनीति गर्दै गर्दा पनि मैले न्यूनतम सन्तुलन कायम गर्न सकेको थिएँ। र अहिले जुन ढङ्गले मैले राजनीतिलाई अगाडि बढाएको छु र मलाई एउटा कन्फिडेन्स के कुरा छ भने मैले विवेकलाई बन्धक राख्दैन भन्ने कुरामा म कन्फिडेन्स छु। मैले जे भन्दा पनि राजनीतिभित्रमा के गर्न हुन्छ के गर्न हुँदैन, सबैभन्दा पहिला मान्छेले विवेकलाई बन्धक राख्यो भने नोक्सान हुन्छ। जसरी बिपी कोइरालालाई सबैभन्दा बढी दुःख कसले दिएको थियो? नेपालका राजाले दिए। राजा महेन्द्रले उनको प्रधानमन्त्री पद खोसेर जेल हालेका हुन् होइन। 25 सालपछि उनलाई फेरि 8 वर्षसम्म देशभित्र नै बस्न दिएर विदेश बसेका हुन्। विदेशबाट मेलमिलापको नीति लिएर नेपाल आउँदाखेरिमा एयरपोर्टबाट ओर्लन नपाउँदै फेरि समातेर 1 वर्ष जेल हालेका हुन्। तर तिनीले के कुरा भने अन्तिममा भने जे भने पनि राजा बदमास हुन पनि सक्छ, तर राष्ट्रियताका लागि राज संस्था आवश्यक छ है। यदि राष्ट्रिय रहेन भने हामी डेमोक्रेसी कहाँ खोज्ने भने बिपी कोइरालाले आफ्नो जीवनको अन्तिम शब्दको रूपमा बोलेर गएका छन्। त्यसैले कहिलेकाहीँ के हुन्छ भने आफ्नो पर्सनल इगोको कुरा आफ्नो व्यक्तिगत कारण होइन, मान्छेले विवेक बोल्नुपर्छ। किन बिपी कोइरालाको कार्यकर्ता हुने मान्छेले विवेक बोलेन भने त्यो बिपीवादी भन्न सक्दैन। त्यसैले पनि मैले आफूलाई कम्तीमा विवेकको भाषा प्रयोग गर्छु। मैले जतिसुकै शत्रु भए पनि तर मेरो बारेमा जतिसुकै नकारात्मक कुरा गरे पनि मैले तिनका बारेमा उनको वर्म र बुद्धि र विवेकले जे कुरा देख्यो त्यो कुरा बोलेँ। तर मैले उनीहरूले बोले भन्दैमा मैले त्यसको नकारात्मक ढङ्गको प्रतिक्रिया मात्रै दिनुपर्छ भन्ने छैन, सकारात्मक प्रतिक्रिया दिनुपर्छ भन्ने मत मैले बिपी कोइरालाको जीवनबाट बुझिया पनि छु र म त्यही ढङ्गले प्रस्तुत भएको छु। र मलाई जीवनमा धेरै काम गर्दै जाँदाखेरि त्यस्तो धेरै ठुलो असफलता मैले बेहोर्नु परेको छैन। र अहिले जो मैले सुरुमा सोध्नु भएको थियो बिपी कङ्ग्रेसमा त मलाई त फेरि के गरिएको थियो भने अहिलेको 74 को चुनावमा मलाई नेपाली कङ्ग्रेसले त भिमाद नगरपालिकाको मेयरकै उम्मेदवार बनाएको थियो। म थोरै भोटले चुनाव हारेँ। मैले त्यो चुनाव चाहेको थिएन। मैले भने अघि नै भने मैले नचाहेको चुनाव लड्न परेको छ कहिलेकाहीँ होइन, नचाहेको चुनाव लड्न पऱ्यो। त्यसले गर्दाखेरि भए पनि मैले काङ्ग्रेसबाट चाहिँ मैले मेयरको उम्मेदवारमा पनि चुनाव लडेको थिएँ। मलाई काङ्ग्रेसले अन्याय गरेको होइन। मैले नेपाली कङ्ग्रेसले राष्ट्रियताका बारेमा र डेमोक्रेसीका बारेमा र समाजवादका सन्दर्भमा जुन खालको अडान कङ्ग्रेसले लिनुपर्थ्यो, जुन दृष्टिकोण बनाउनु पर्थ्यो त्यो कुरा बनाउन सकेन। त्यस कारणले नेपाली कङ्ग्रेस बिपी अथवा बिपीको विचारलाई निरन्तरताका लागि पनि नयाँ सङ्गठन आवश्यकता छ भनेर यो क्रममा लागेको। मलाई नेपाली कङ्ग्रेसले अन्याय गरेर म यो नयाँ सङ्गठनभित्र लागेको चाहिँ होइन। काङ्ग्रेसले आफ्नो बाटो बिरायो भन्ने निष्कर्षका साथ मैले नेपाली कङ्ग्रेस बिपीमा क्रियाशील भएको। हजुर सर, यस्तो व्यस्त समयमा पनि सँगसँगै एकदमै निडर भएर लागिरहनु भएको रहेछ देशको लागि।
सुन्दा पनि एकदमै खुसी लाग्यो र आफ्नो व्यस्त समयमा हामीलाई यस्तो समय दिनुभयो र यहाँसम्म आइदिनु भयो, फेरि यो कोभिडको टाइममा आइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद आकृति बहिनी। अब यहाँको मिडियाले चाहिँ मेरो विचार, मेरो दृष्टिकोण, मेरो बाल्य जीवनदेखिको जो कुरा सोधिदिनु भयो, यहाँलाई पनि विशेष धन्यवाद र यहाँको मिडियाको सफलताको लागि शुभकामना। हामीसँग आज हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बीपीका महामन्त्री पुष्पराज पराजुली। उहाँको व्यस्त समयका साथ पनि हामीलाई साथ दिनुभयो र हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो। सँगसँगै हाम्रो कार्यक्रम हेरिदिनु हुनुभएको सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद।